हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, सबैभन्दा पहिले तपाईलाई रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा स्वागत गर्छौं। म काजोल अनि म बलराम। आजको कार्यक्रममा हामी विद्यालय वर्गीकरणमा उत्कृष्टताको आधार पूरा गर्नै पर्ने मापदण्ड र अवस्थाबारे चर्चा गर्छौं। हामी सँगै रहनुहोला। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व, खानेपानी सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौं। अनि तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे र मेरो एफएम 93.3 मेगाहर्ट्जमा र सप्तखुशी एफएम 90 मेगाहर्ट्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी प्रतिक्रिया र सुझाव पठाउन फेरि पनि अनुरोध गर्छौं। कार्यक्रम साथीसँग सरसफाइका कुराको अघिल्लो भागमा हामीले विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्ने आधार र मध्य स्तरको विद्यालयमा स्तरीकृत हुन पूरा गर्नुपर्ने मापदण्डबारे छलफल गरेका थियौं। हो नि काजुल, अघिल्लो हप्ता हामीले मध्यम स्तरका विद्यालय बन्नका लागि पूरा गर्नुपर्ने सरसफाइ तथा स्वच्छता सम्बन्धी मापदण्डबारे कुरा गरेका थियौं। अनि तिमीले के भनेको थियौ? त्यो चाहिँ सम्झना छ कि छैन नि? साँच्चै के भनेको थिएँ काजल मैले? ह्या, नजिस्क्यौ है फेरि। तिमी पनि नरिसाउ न फेरि, कहिले काहीँ त जिस्किनु पनि पर्छ क्या। ल यो कुरा सब छोड, पहिला अघिल्लो हप्ता भनेको कुरा सम्झ्यौ? अब खास कुरा के भने नि काजल? तिमीले जहिले खास कुरा भन्छौ, तर भन्ने चाहिँ के हुन्न फेरि। होइन, आज त भन्छु, तिमी सुन्न तयार हो? होइन, मलाई अरू कुरा त त्यस्तो मतलब छैन, तर अघिल्लो हप्ता भनेको कुरा चाहिँ के भो? त्यही त भन्दैछु, मैले आफूले भनेको कुरा सम्झेको मात्र छैन, त्यसको बारे तयारी समेत गरेको छु। गजब। ल त्यसो हो भने उत्कृष्ट विद्यालयमा स्तरीकृत हुन पूरा गर्नुपर्ने सरसफाइ, खानेपानी तथा स्वच्छताको सूचक एवं मापदण्डबारे भन त। सुधारोन्मुख र मध्यम स्तरमा स्तरीकृत हुन पूरा गर्नुपर्ने जस्तै उत्कृष्ट विद्यालयमा स्तरीकृत हुन पनि 10 वटा मापदण्ड पूरा गर्नुपर्ने भन्ने त तिमीलाई थाहा छ होइन र? त्यो त थाहा छ नि बलराम। अब उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने मापदण्डबारे बुझ्न खोज्या होइन त? हो नि, अघिदेखि त्यही त भन्दैछु। ल सुन काजल, उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने पहिलो मापदण्ड हो सबै बालबालिकाहरूको पहुँच सहितको पिउन र सरसफाइका लागि सुरक्षित पर्याप्त पानीको उपलब्धता भएको हुनुपर्छ। यसमा अर्को पनि महत्त्वपूर्ण कुरा छ। के कुरा हो भन न त अनि? स्वच्छ पानीको उपलब्धताले मात्रै पुग्दैन, प्रति व्यक्ति दैनिक 12 लिटर पिउने पानीको उपलब्धता हुनै पर्ने हुन्छ। 12 लिटर भनेर तोकेकै रहेछ, यो त एकदमै राम्रो हो नि। पानीको उपलब्धता मात्र भएर भएन, त्यो पर्याप्त हुनु पर्यो। अनि अर्को उत्कृष्ट विद्यालय हुनलाई पूरा गर्नुपर्ने अर्को मापदण्ड चाहिँ के हो नि बलराम? उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने दोस्रो मापदण्ड हो सुरक्षित स्थानमा बाल लैङ्गिक अपाङ्गता र वातावरण मैत्री पर्याप्त पानी सहितको सुधारिएका तथा सुचारू शौचालयको सुविधा सहित दिशा पिसाबको सुरक्षित निकासको व्यवस्था मिलाएको हुनुपर्छ। यसमा पनि एउटा महत्त्वपूर्ण कुरा छ काजल। के हो फेरि अर्को महत्त्वपूर्ण कुरा? एकैपटक भने पनि हुन्छ नि बलराम, तिमी पनि। सुचारू शौचालयको सुविधा सहित दिशा पिसाबको सुरक्षित निकासको व्यवस्था मिलाएर मात्र पुग्दैन, त्यो 25% छात्रा र 40% छात्रहरूको अनुपातमा हुनुपर्छ। त्यो त निकै महत्त्वपूर्ण रहेछ। अनुपात नै तोकेर यस्तो व्यवस्था गर्नु राम्रो हो। अनि उत्कृष्ट विद्यालय हुनलाई पूरा गर्नुपर्ने तेस्रो मापदण्ड चाहिँ के हो नि? उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने तेस्रो मापदण्ड हो त्यो विद्यालयले सामग्रीहरूको प्रयोग घटाउने, पुनः प्रयोग गर्ने र पुनः चक्रको पद्धति लागू गरी फोहोरको व्यवस्थापन गरेको हुनुपर्छ। मलाई त यो पनि महत्त्वपूर्ण पक्ष लाग्यो बलराम। हेर न, काठमाडौँमा अझ राम्रोसँग फोहोर उठ्न सकेका छैन। हामीले सामग्रीको प्रयोग घटाउने, पुनः प्रयोग गर्ने, सकेसम्म कुहिने फोहोरको घरमै बगैँचामा व्यवस्थापन गर्ने गर्यो भने त यति साह्रो फोहोर हुन्थेन होला। तिमीले ठिक भन्यौ काजल, विद्यालयहरूले पनि सकेसम्म सामग्रीहरूको प्रयोग कम गर्ने, कुहिने फोहोरको त्यही बगैँचामा व्यवस्थापन गर्ने गर्नुपर्छ। अनि बलराम, उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने अर्को मापदण्ड चाहिँ के हो नि? उत्कृष्ट
विद्यालय हुनका लागि पूरा गर्नुपर्ने चौथो मापदण्ड हो विद्यालयभित्रको उपयुक्त खाली जमिनमा वृक्षारोपण गरिएको हुनुपर्छ। यस्तै बगैँचा र करेसाबारीको विकास गरिएको हुनुपर्छ। हो नि, विद्यालय परिसरमा वृक्षारोपण गरियो, बगैँचा र करेसाबारी बनाइएको छ भने पढ्ने वातावरण नै राम्रो हुन्छ अनि फोहोर व्यवस्थापनमा पनि त्यस्तो ठुलो समस्या हुँदैन। तिमीले एकदमै सही कुरा गर्यौ काजल। अब हामी उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने अरू मापदण्डबारे एकैछिनमा कुरा गरौँला। अहिलेलाई आज हामी रेगुलर सेगमेन्टमा के विषय प्रसारण गर्छौँ भनेर जानकारी दिउँ न हुन्न? हुन्छ बलराम। काजुल, तिमी नै भन न आज कार्यक्रममा के विषय प्रसारण गर्छौँ भनेर। हुन्छ, आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामी सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुन्छौँ। उहाँहरूसँग सरसफाइ र स्वच्छताको आधारमा उत्कृष्ट विद्यालय भनेको कस्तो हुनुपर्छ, तपाईँ कस्तो विद्यालयलाई उत्कृष्ट ठान्नुहुन्छ भनेर सोध्छौँ। राम्रो तलब भत्ता दिएर नेपाल सरकारकै टिचरहरूलाई चाहिँ राम्रोसँग सुविधाहरू दियो भने नेपाली स्कुल चाहिँ उत्कृष्ट हुन्छ। त्यसपछि बालमैत्री विद्यालय वातावरण शैक्षिक गुणस्तर कायम राखिराख्न कति महत्त्वपूर्ण आधार हो भन्ने विषयमा तयार पारिएको संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ। अनि विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी मापदण्ड कार्यान्वयनमा भइरहेका प्रयास र अहिलेको अवस्थाबारे शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सञ्चार अधिकृत माधव प्रसाद दाहालज्यूसँग कुराकानी गर्छौँ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर विद्यालय सञ्चालन गर्ने सरकारको नीति अन्तर्गत नै यो विद्यालय सञ्चालन गर्न खोजिएको अवस्था हो। साथमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने 2 जना श्रोताहरूको नाम र ठेगानाबारे पनि जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। बलराम, अघि हामीले उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने मापदण्डबारे चर्चा गर्दै थियौँ, तर मलाई धेरै विद्यालयहरूले यो मापदण्ड पूरा गरेका छन् जस्तो लाग्दैन। होइन काजल, उत्कृष्ट बन्ने चाहना त सबैलाई हुन्छ। अधिकांश विद्यालयले आफूलाई उत्कृष्ट विद्यालयमा सूचीकृत गर्न प्रयास त गरिरहेकै छन्, तर कतिपय अवस्थामा स्रोत साधनको अभाव, भौगोलिक अवस्थिति जस्ता कारणले पनि त प्रभाव पार्छन् नि। तिमीले भनेको कुरा एकदमै सही हो बलराम। यसमा त सम्भवतः सबै पक्षको ध्यान पुग्नै पर्छ। अहिलेलाई चाहिँ उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने अर्को मापदण्ड के हो, त्यो भन न। उत्कृष्ट विद्यालय हुनका लागि चाहिने अर्को मापदण्ड हो समूहमा साबुन पानीले हात धुने स्थायी सुविधा हुनुपर्छ। यति मात्र होइन, छात्र 40 र छात्र 60 को अनुपातका आधारमा सबैको पहुँच हुनुपर्छ। साथमा नाली, सोकपिट, बगैँचा वा करेसाबारीमा पानीको निकासाको पनि व्यवस्था गरेको हुनुपर्छ। तिमीले एकदमै महत्त्वपूर्ण कुरा गर्यो बलराम। यसमा सबैले ध्यान दिनु जरुरी छ। उत्कृष्ट विद्यालय हुनलाई पूरा गर्नुपर्ने अरू मापदण्डबारे एकैछिनपछि कुरा गरौँला। अहिले चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ न, हुन्न बलराम? हुन्छ, अब लागौँ न त रेगुलर सेगमेन्टतिर। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई सरसफाइ र स्वच्छताको आधारमा उत्कृष्ट विद्यालय भनेको कस्तो हुनुपर्छ, तपाईँ कस्तो विद्यालयलाई उत्कृष्ट ठान्नुहुन्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। नमस्कार, मेरो नाम चाहिँ रञ्जन अधिकारी। हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ अब समिति, स्कुल व्यवस्थापन समितिहरूले चाहिँ सरसफाइ र खानेपानीलाई चाहिँ खासै ध्यान दिइरहेको हुँदैन। किनकि एउटा त शैक्षिक स्तरै ग्रामीण क्षेत्रको कम हुन्छ। खानेपानीहरूलाई यिनीहरूलाई चाहिँ अब विद्यार्थी जीवनमा चाहिँ एकदम महत्त्वपूर्ण होइन। त्यो अब स्कुलमा खानेपानी सरसफाइ नभएपछि अब शिक्षा क्षेत्र त यसै राम्रो हुँदैन होइन। त्यो सबै थोक राम्रो सानो जबदेखि नै राम्रो हुँदै गयो भने सबै थोक राम्रो हुने हो। अब त्यसैले यो विद्यार्थी जीवनमा स्कुल, ग्रामीण क्षेत्रमा स्कुलहरूमा चाहिँ खानेपानीको समस्या, सरसफाइको समस्या कम हुने भएकोले संस्थाहरूले पनि खासै नहेर्ने अनि व्यवस्थापन समितिहरूले पनि यसमा खासै ध्यान दिइरहेको हुँदैन। किनकि उनीहरूले स्कुलको बारेमा हेरेर आउँछन् तर स्कुलको खानेपानी, सरसफाइ यिनीहरूको बारेमा हेरिरहेको हुँदैनन्। म चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ यस बारेमा हेर्नु होइन। खानेपानी उहरू भयो भने त्यसमा अब गुणस्तर, शिक्षा गुणस्तर पनि राम्रो हुन्छ। त्यसैले हेर्दैछ भन्ने चाहन्छु। बालबालिकाहरूलाई चाहिँ हामीले सबै राम्रोसँग इन्फर्मेसन दिन पऱ्यो होइन। लाइक हेल्थ रिलेटेड इस्यु कस्तो के हुन सक्छ सरसफाइको बारेमा। अनि उनीहरूको लागि चाहिँ अब टोइलेटहरू चाहिँ मेल र फिमेल गरेर छुट्याएर दिनुपर्छ होइन। प्लस अनि सेनिटरी प्याडको कुरा आउँदाखेरि चाहिँ राम्रोसँग भएन भने चाहिँ हेल्थ रिलेटेड इस्युजहरू चाहिँ धेरै आउन सक्छ नि त। त्यो कारण चाहिँ उनीहरूलाई राम्रोसँग नलेज, क्वालिफाइड टिचरहरू पनि चाहिन्छ। प्लस अब सबै इन्फर्मेसनहरू चाहिँ दिनुपर्छ अनि सरसफाइहरू पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ स्कुलहरूमा चाहिँ राम्रोसँग वेस्ट म्यानेजमेन्टहरूको चाहिँ टिचरहरूले चाहिँ ल्याउनुपर्छ कि उहाँको अब प्रिन्सिपलहरूले उहाँ सबै मिलेर होइन। यति नै हो। अब मेरो पोइन्ट अफ भ्यू चाहिँ इम्प्रुभमेन्ट पहिलाको भन्दा चाहिँ
केही हद चाहिँ भएको छ पहिलाभन्दा, तर अझै पनि गाउँघरहरूमा चाहिँ अझै सुधारहरू भएन। अब टोयलेटको कुरामा सरसफाइ अझै राम्रोसँग छैन, खानेपानीको कुरामा पनि अझै पनि घरहरूमा चाहिँ धेरै नै अझै सुधार्न पर्ने छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले यतातिर हेर्ने हो भने चाहिँ कतिपय स्कुलहरूमा चाहिँ अब केटाकेटीको छुट्टै टोयलेटहरू, खानेपानीको व्यवस्थाहरू नि गरेको छ पहिलाको भन्दा चाहिँ धेरैमा। तर अब स्कुलले चाहिँ व्यवस्था गरिदिन पर्यो यस्तो कुराहरूमा। अब कताबाट हुन्छ, सरकारहरू अब समितिहरू कता कुरा गरेर हुन्छ चाहिँ अझै इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेको अवस्थामा चाहिँ वास्तवमा भन्नुपर्दा होइन, पढ्ने विद्यार्थीहरूले चाहिँ सरकारी स्कुलमा पनि चाहिँ पढेर चाहिँ राम्रो चाहिँ मार्क्स ल्याएर चाहिँ उच्च उसमा चाहिँ हासिल गर्न सक्छ होइन। तर नपढ्ने विद्यार्थी चाहिँ बोर्डिङ स्कुलमा र महँगो स्कुलमा पढाएर पनि चाहिँ वास्तवमा पढ्दैन होइन। त्यसैले चाहिँ सरकारी स्कुलहरूमा चाहिँ अब शिक्षकहरूको चाहिँ राम्रो चाहिँ पढाइ हुनु पर्यो। अब त्यसमा चाहिँ अब व्यवस्थापन समितिले पनि राम्रो चाहिँ स्कुलको चाहिँ रेखदेख गर्नु पर्यो होइन। अब स्कुलमा चाहिँ हरेक किसिमको चाहिँ वातावरण चाहिँ हुनु पर्यो। अब पढाउनेदेखि लिएर त्यहाँ चाहिँ खानेपानी, सरसफाइ, टोयलेटको सम्पूर्ण राम्रो व्यवस्था हुनुपर्छ। मेरो विचारमा चाहिँ नेपाल सरकारको विद्यालयलाई नै राम्रो मान्छु। किन भन्दाखेरि नेपाल सरकारले राम्रो खालको टिचरहरूलाई जुन ठाउँमा स्कुलमा लगेर राखेर र राम्रो तलब भत्ता दिएर नेपाल सरकारकै टिचरहरूलाई चाहिँ राम्रोसँग सुविधाहरू दियो भने नेपाली स्कुल चाहिँ उत्कृष्ट हुन्छ। किन भन्दाखेरि महँगो पैसा तिर्यो भन्दैमा बोर्डिङहरू, प्राइभेट स्कुलहरू राम्रो हुँदैन। राम्रो शिक्षा दिनु खोज्यो भने र दिनु थाल्यो भने चाहिँ नेपाली स्कुल, सरकारी स्कुलै उत्कृष्ट देखिन्छ। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट हामीले कुनै पनि विद्यालय उत्कृष्ट हुनका लागि त्यसको भौतिक संरचना, महँगो शुल्क होइन, पठन पाठनका लागि सकारात्मक वातावरण, सरसफाइ र स्वच्छता प्रतिको संवेदनशीलता र समग्रमा बालमैत्री अवस्थाले महत्त्व राख्छ भन्ने बुझ्न सक्यौं। यसतर्फ सम्भवतः सबैको ध्यान पुगोस्। अघि हामीले उत्कृष्ट विद्यालय हुनलाई पूरा गर्नुपर्ने 5वटा मापदण्डबारे चर्चा गर्यौं। बाँकी मापदण्ड के रहेछन् त्यो पनि भन न। अब 6औं मापदण्डको कुरा गर्ने हो भने स्वास्थ्य तथा वातावरणका विषयमा विद्यार्थीहरूको व्यक्तिगत सरसफाइ र स्वच्छता व्यावहारिक हुनुपर्छ। यति मात्र होइन, समूहमा हात धुने, व्यक्तिगत सरसफाइ र शौचालयको सरसफाइ गर्ने आधारमा अङ्क दिने पद्धतिको अवलम्बन गरिएको हुनुपर्छ। यो त अझ महत्त्वपूर्ण पक्ष रहेछ बलराम। यसले त सरसफाइ र स्वच्छता प्रति हामी विद्यार्थीहरू पनि उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने भावना बोकेको छ। अरू मापदण्ड पनि त्यत्तिकै महत्त्वपूर्ण छन् काजल। जस्तै उत्कृष्ट विद्यालय हुनका लागि तय गरिएको 7औं मापदण्डमा छात्राहरूले पुनः प्रयोग गर्ने महिनावारी सामग्री तयार वा प्रयोग गर्ने सिपसिकी वा स्वस्थकर महिनावारी सामग्री प्रयोगमा ल्याएका र महिनावारी स्वच्छता सुविधाहरू सञ्चालनमा रहेको हुनुपर्ने भनिएको छ। अनि 8औं मापदण्डमा चाहिँ के भनिएको छ बलराम? उत्कृष्ट विद्यालय हुनका लागि तय गरिएको 8औं मापदण्डमा चाहिँ नियमित मर्मत सम्भारका लागि मर्मत सम्भार कोषको व्यवस्था, आवश्यक सिप र जगेडा औजारहरूको व्यवस्था भएको र नियमित रूपमा तालिका अनुसार शौचालय, पानी टङ्की, फिल्टर र हात धुने ठाउँको सरसफाइ गर्ने गरिएको हुनुपर्ने भनिएको छ। 9औं र 10औं मापदण्ड बारे पनि भन न बलराम। उत्कृष्ट विद्यालयमा सूचीकृत हुन तय गरिएको 9औं मापदण्डमा खानेपानी तथा सरसफाइका संरचनाहरू नेपाल सरकारको स्वीकृत मापदण्ड विपद जोखिम न्यूनीकरण अनुसार निर्माण गरिएको हुनुपर्ने भनिएको छ। अनि 10औं मापदण्डमा खानेपानी सरसफाइ तथा स्वच्छता र महिनावारी स्वच्छता सम्पर्क शिक्षकको सहजीकरणमा खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी पुस्तक, पत्रिका, पोस्टर, सूचना तथा जानकारीमूलक सामग्री र महिनावारी सामग्रीको स्थापना गरिएको हुनुपर्ने भनिएको छ। ल बलराम, मैले उत्कृष्ट विद्यालय हुनका लागि पूरा गर्नुपर्ने मापदण्ड बारे प्रष्टसँग बुझे। थ्याङ्क यू सो मच। थ्याङ्क यू काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ। स्योर, हुन्छ। शिक्षा मानिसको सर्वाङ्गीण विकासको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। ज्ञानमूलक र व्यावहारिक शिक्षाको आधारमा नै मानिसले आफ्नो जीवनको बाटो तय गर्छ। यस्तै शिक्षा प्राप्तिको सबैभन्दा महत्त्वपूर्ण थलो हो विद्यालय। विद्यालयमा पाइला टेकेसँगै हामी औपचारिक शिक्षा प्राप्तिको बाटोमा अघि बढ्छौँ। विद्यालयमा किताबको मात्रै होइन, सामाजिक जीवनका विविध पक्षको समेत पढाइ हुन्छ। त्यो सैद्धान्तिक हुन्छ, व्यावहारिक हुन्छ। ज्ञान प्राप्तिको थलो विद्यालय कस्तो हुनुपर्छ यसबारे अहिले पनि बहस जारी छ। तर सबैभन्दा महत्त्वपूर्ण तथ्य के हो भने
विद्यालयमा पढाइको मात्रै कुरा गरेर पुग्दैन। राम्रो शैक्षिक स्तर निर्माणका लागि विद्यालयको वातावरणले निकै ठूलो महत्त्व राख्छ। विद्यालयको वातावरण भन्नासाथ खानेपानी, सरसफाइ र स्वच्छताको अवस्थालाई जनाउँछ। त्यहाँ कक्षा कोठादेखि शौचालयसम्म, खेल मैदानदेखि बगैँचासम्म समेटिन्छन्। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधनले सबै विद्यालयहरूमा आधारभूत खानेपानी, सरसफाइ र स्वच्छताको प्रावधान हुनुपर्ने व्यवस्था गरेको छ। कार्यविधिले विद्यालयमा पानी, शौचालय, वातावरणीय सरसफाइ, हरियाली वातावरण, स्वच्छता सुविधा, स्वच्छता शिक्षा, महिनावारी स्वच्छता व्यवस्थापन, संस्थागत व्यवस्था र दिगोपना, विपद जोखिम व्यवस्थापन, अनुगमन तथा जवाफदाहिताका सूचक सहितको मापदण्ड तोकेको छ। विद्यालयमा विद्यमान खानेपानी, सरसफाइ एवं स्वच्छताको अवस्था हेरी तोकिएका मापदण्डका आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधारोन्मुख 1 तारा, 2 तारा र 3 तारा गरी 3 वर्गमा वर्गीकरण गर्ने गरिएको छ। बालमैत्री विद्यालय वातावरण शैक्षिक गुणस्तर कायम गरिराख्न एउटा महत्त्वपूर्ण आधार हो। के तपाईँ हाम्रो वरिपरिका विद्यालयमा महिनावारी सामग्री व्यवस्थापनका लागि छात्रा शौचालयमा ढक्कनसहितको डस्टबिन राखिएको छ अनि विद्यालयमा शुद्ध पिउने पानी र हरियाली वातावरण छ? हामीले यस्ता प्रश्नको जवाफ खोज्नु जरुरी छ। तोकिएका सूचकहरूका आधारमा विद्यालयले स्वमूल्याङ्कन गरी विद्यालय व्यवस्थापन समितिको सिफारिसमा गाउँ वा नगर स्तरीय शिक्षा समितिले प्रमाणीकरण गरे अनुसार 1 तारा, 2 तारा, 3 तारामा वर्गीकरण गर्दै खानेपानी, सरसफाइ र स्वच्छता प्रवर्धनलाई स्तरीकृत गर्दै लैजाने सरकारको नीति छ। त्यसैले उपलब्ध साधन स्रोतको अधिकतम सदुपयोग गर्दै विद्यालयमा बालमैत्री वातावरण निर्माणमा सरकारवालाले पर्याप्त ध्यान दिनु र अनुगमनलाई प्रभावकारी बनाउन आवश्यक छ। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा पानी, शौचालय, वातावरणीय सरसफाइ, हरियाली वातावरण, स्वच्छता सुविधा, स्वच्छता शिक्षा, महिनावारी स्वच्छता व्यवस्थापन, संस्थागत व्यवस्थापन र दिगोपना, विपद जोखिम व्यवस्थापन, अनुगमन तथा जवाफदेहिताका सूचक सहितको मापदण्ड पूरा गर्नेतिर काम गर्नु कति आवश्यक छ भन्ने बारे बुझ्न सक्यौं। थ्याङ्क यू काजल। अब भने व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि? हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका संचार अधिकृत माधव प्रसाद दाहाल। शिक्षा क्षेत्रका नीति योजनाहरू कार्यान्वयन, स्रोत व्यवस्थापन, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 कार्यान्वयनको अवस्थाबारे अनुगमन लगायतका महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको केन्द्रका संचार अधिकृत दाहालसँग आज हामीले कतिपय विद्यालयलाई अनुगमन नै नगरी जथाभावी ढङ्गले उत्कृष्ट र मध्यम भनेर स्तरीकृत गरिएको गुनासाहरू आइरहेको अवस्था अनि विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्ड कार्यान्वयनका लागि के कस्ता प्रयास भएका छन् भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा। हस्, धन्यवाद। दाहाल सर, सबैभन्दा पहिले कतिपय ठाउँमा फेरि विद्यालय सञ्चालनमा आउन थाले। यो सरकारी स्तरकै योजना हो कि स्थानीय स्तरको? हस्, यहाँले राम्रो सन्दर्भ उठाउनु भयो। वास्तवमा खास चाहिँ यो सरकारी योजना नै हो। अहिले हामीले यो चाहिँ अब लामो समयसम्म विद्यालय बन्द भइराखेको कारणले गर्दा विद्यार्थीहरूको पठन पाठन प्रभावित भइरहेको छ र शैक्षिक क्षति हुने अवस्था पुगिराखेको कारणले गर्दाखेरि कोभिडको अवस्थाको मूल्याङ्कन गरेर कोभिडको अवस्थाको कम प्रभाव भएको क्षेत्रमा चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर विद्यालय सञ्चालन गर्ने सरकारको नीति अन्तर्गत नै यो विद्यालय सञ्चालन गर्न खोजिएको अवस्था हो। विद्यालय सञ्चालनमा आउँदा कोभिड संक्रमणको जोखिम बढ्न सक्ने विषयमा चाहिँ कति ध्यान दिएको छ? स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको कति पालना भएको छ सर? अब वास्तवमा खास अब स्वास्थ्य सुरक्षाको लागि चाहिँ स्वास्थ्य मन्त्रालयको जुन प्रोटोकल छ, स्वास्थ्य मन्त्रालयले सुरक्षा मापदण्ड निर्धारण गरेको छ। त्यो सुरक्षाको मापदण्डको पूर्ण रूपमा पालना गर्ने गरी विद्यालय सञ्चालन गर्ने भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै पालिकाहरूलाई अनुरोध गरिसकेको अवस्था छ र सबै पालिकाहरूलाई स्वास्थ्य सुरक्षाको मापदण्डभित्र के कुराहरू पर्छन्, के गर्नुपर्छ भन्ने सन्दर्भमा पालिका स्वयं पनि यसको बारेमा अनभिज्ञ छैन र हाम्रो विद्यालयहरू पनि यस विषयमा चाहिँ सचेत छन्। त्यो कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्डको व्यवस्थापन गर्ने पक्षमा शिक्षा मन्त्रालयले कडाइका साथ त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने हिसाबले अघि बढेर मात्रै विद्यालय सञ्चालन गर्न अनुरोध गरेको अवस्था
मा हामी अघि बढिराखेका छौँ। हामी कोभिड सङ्क्रमणबाट गुज्रिरहेका छौँ। सङ्क्रमण केही कम भएसँगै विद्यालय सञ्चालनमा आउन थालेका छन्। यो परिप्रेक्ष्यमा एउटा राम्रो विद्यालय कस्तो हुनुपर्छ भन्ने बहस पनि त सान्दर्भिक हुन्छ होला। यहाँको विचारमा राम्रो विद्यालय भनेको कस्तो हो? अब यहाँले निकै सान्दर्भिक प्रश्न उठाउनु भयो। वास्तवमा खास राम्रो विद्यालय हुनको लागि कुनै एउटा पक्ष मात्रै जिम्मेवार रहँदैन। यसको लागि विभिन्न पक्षहरूको सम्मिश्रण भएको विद्यालय नै राम्रो विद्यालय ठानिन्छ। त्यो भनेको चाहिँ कस्तो अवस्था हो भन्नुहुन्छ भने यहाँले विद्यालयको भौतिक अवस्था पूर्ण रूपमा चाहिँ सुरक्षित हिसाबले चाहिँ बनेको, विद्यालय भवन सुरक्षित रूपमा बनेको अवस्था हुनु पर्यो। विद्यालय भवनभित्र बच्चाले मेरो सुरक्षा छ है, यहाँ म बस्दाखेरि म हरेक हिसाबले पूर्ण रूपमा म सुरक्षित छु है भन्ने खालको भावना चाहिँ विद्यालयका विद्यार्थीहरू स्वयंमा समेत पनि त्यो भावना आउनुपर्ने अवस्था हुन्छ। अनि राम्रो विद्यालय हुनको लागि चाहिँ विद्यालयको शैक्षिक पक्ष त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। विद्यालयको पढाइको स्तर, शैक्षिक गुणस्तरलाई त्यत्तिकै हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ शिक्षकहरूको चाहिँ उपस्थितिको पक्ष पनि राम्रो भएको, शिक्षकहरू विज्ञताको हिसाबले शिक्षकहरूले राम्रोसँग विद्यार्थीहरूलाई विषयवस्तुको नलेजको अलावा यो शिक्षण कलाको पक्षमा समेत पनि जानकारी दिएर उत्प्रेरित हुने हिसाबले चाहिँ विद्यार्थीलाई शिक्षण गर्न सक्ने क्वालिटी पनि शिक्षकमा हुनुपर्छ। त्यसो हो भने हाम्रो शिक्षा नीतिले कल्पना गरे अनुसार विद्यालयलाई राम्रो बनाउने अभियान कति प्रभावकारी छ त? अवस्था त उस्तै देखिन्छ। अब यस्तो हो, अवस्था उस्तै पनि भन्न मिल्ने अवस्था छैन। अब अहिले कोभिडको सन्दर्भमालाई हेरेर विद्यालयको शैक्षिक उपलब्धि, विद्यार्थीको शैक्षिक उपलब्धि केही हदमा फेस टु फेस मोडमा चलेका विद्यालयको विगतको तुलनामा अब अहिले घरमा बसेर पढिराख्नु पर्नेको अवस्था र त्यो पनि विद्यार्थी स्वयंले नै अध्ययन गर्नुपर्ने अवस्था रहेको भएर विगतको तुलनामा अहिले केही हदमा शैक्षिक उपलब्धि अथवा विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप र अभिवृद्धिका कुराहरूमा केही कमी भएको अहिले हुनसक्छ। यद्यपि अब सुधारै नभएको अनि राम्रो विद्यालयको लागि राम्रा सामुदायिक विद्यालयहरू नभएको, राम्रो सामुदायिक विद्यालयहरू बनाउन सरकारले प्रयत्न नगरेको भन्ने कुरा चाहिँ होइन। यसको लागि विभिन्न प्रकारका नयाँ सोचहरू, नयाँ चिन्तनहरू, नयाँ कार्यहरू शिक्षा मन्त्रालयबाट भएका छन्। उदाहरणका स्वरूप अब अहिले हामीले विद्यालयको लागि चाहिँ भवन नै पहिलो पूर्वाधार हो भनेर भवन निर्माणको लागि शिक्षा मन्त्रालय, मानव स्रोत विकास केन्द्रले पहल गरिराखेको अवस्था छ। विगतका विद्यालयका भवनभन्दा अहिलेका विद्यालयले अध्ययन गर्ने विद्यार्थीहरूले अध्ययन गर्ने सामुदायिक सार्वजनिक विद्यालयका भवनहरू चाहिँ अलि सुरक्षित हिसाबले बनेका अवस्था छन्। सर, यहीँनिर मैले जान्न खोजेको कुरा चाहिँ नीतिगत व्यवस्था कार्यान्वयनको स्थिति कस्तो छ? विद्यालयहरूलाई वर्गीकरण पनि गर्ने गरिएको छ, यसको आधार के हो? अब यहाँले जुन आधार वर्गीकरणको कुरा गर्नु, यसका विभिन्न आधारहरू छन्। एउटा त यसलाई हामीले विद्यालयले प्रदान गर्ने विद्यालयको सेवा क्षेत्र, कति सेवा क्षेत्र विद्यालयले ओगटेको छ त्यो पक्षलाई पनि हामी ख्याल गर्छौँ। अनि विद्यालयमा भइरहेको शिक्षक सङ्ख्याको उपस्थितिलाई, शिक्षक सङ्ख्याको दरबन्दीलाई पनि हामीले एउटा आधार मानेका छौँ। सँगसँगै त्यो विद्यालयमा अध्ययनरत विद्यार्थी सङ्ख्या कति छ यो पक्षलाई पनि हामीले ख्याल गरेका छौँ। र यो मूल्याङ्कनको पक्षमा तपाईँको विद्यालयको भवन, त्यहाँको चाहिँ सुशासनको अवस्था, अनि शिक्षकहरूको चाहिँ विषयगत शिक्षकको आपूर्ति कस्तो छ, अनि शिक्षक दरबन्दीको आपूर्ति कस्तो भइराखेको छ, अनि सँगसँगै अभिभावक र विद्यालय बिचको सम्बन्ध कस्तो छ, अनि अभिभावकले सहयोग गरेको पक्ष कस्तो छ, यी विभिन्न आधारहरू बनाएका छौँ। र त्यो आधारको आधारमा चाहिँ विद्यालयलाई चाहिँ नि त्यो आधारको विश्लेषण गरेर चाहिँ विद्यालयलाई हामीले विभिन्न हिसाबले चाहिँ वर्गीकरण गरेका छौँ। त्यो वर्गीकरण भनेको पनि वास्तवमा खास चाहिँ नि अब विद्यालय चाहिँ यस्तो राम्रो विद्यालय चाहिँ हुनको लागि यो पूर्वाधार हुनुपर्छ, अनि सँगसँगै यस्तो विद्यालय भयो भने यस्तो वर्गलाई हामी, यस्तो विद्यालयलाई हामी क वर्गमा राख्छौँ, त्योभन्दा अलिकति न्यूनतम भयो भने ख वर्गमा रहन्छ। यसरी चाहिँ विद्यालयको अवस्था सबै हेरेर चाहिँ हामीले वर्गीकरण गरेको अवस्था छ। त्यसो त सबै बालबालिकाका लागि अनुकूल हुने गरी खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्डको आधारमा विद्यालय वर्गीकरण गर्ने भनिएको छ। तर कति विद्यालयलाई अनुगमनै नगरी जथाभावी ढङ्गले उत्कृष्ट र मध्यम भनेर स्तरीकृत गरिएको गुनासाहरू पनि सुनिन्छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले? राम्रो पक्ष उठाउनु भयो यहाँले। वास्तवमा खास चाहिँ नि विद्यालय राम्रो हुनको लागि त्यो अरू पूर्वाधारहरू पनि जुन यहाँले नै भन्नुभयो, अब छात्र छात्राका लागि अलग अलग शौचालयको व्यवस्था, अनि खानेपानीको व्यवस्था,
सरसफाइको व्यवस्था, करेसाबारीको व्यवस्था, विद्यालयलाई हरित विद्यालय बनाउने सन्दर्भका कुराहरू विभिन्न पक्षहरू जोडिएको छ। त्यसैले यो विभिन्न आधारहरूमा विद्यालयलाई असल राम्रो भनेर एउटा हामीले इन्डिकेटरहरू तयार गरेको अवस्था हो। अब यसको हिसाबले चाहिँ जुन यहाँले अनि सेनिटरी प्याडको व्यवस्था पनि गरेका छौँ अहिले हामीले विद्यालयमा। सँगसँगै दिवा खाजाको व्यवस्था पनि गरेका छौँ। आज यो आधारभूत तहमा खास गरेर कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूको लागि दिवा खाजाको व्यवस्था पनि गरेका छौँ हामीले सार्वजनिक विद्यालयमा। यी सबै पक्षलाई चाहिँ हामीले जुन यहाँले चाहिँ नि व्यवस्था गरेको छ, तर विभाजन वर्गीकरण गर्दाखेरि चाहिँ स्वास्थ्यको यो सुरक्षाको खानेपानीको यो प्रबन्धलाई चाहिँ त्यति ख्याल नगरिकन वर्गीकरण मात्रै गरिएको हो कि जुन भन्नेको जिज्ञासा राख्नुभयो। त्यो चाहिँ वास्तवमा अब यदाकदा अब कुनै विद्यालयले अब हामीसँग करिब 35,520 भन्दा बढी हाम्रा सार्वजनिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्। यदाकदा कुनै विद्यालयमा अब कुनै चाहिँ गुणस्तरीय सूचकहरूको पूर्ण रूपमा पालना नगरिकन वर्गीकरण भएको अवस्थामा रहेको छ भने त छुटपुट हुन सक्ला। तर अब हामीले चाहिँ एउटा निश्चित आधार, निश्चित क्राइटेरिया, निश्चित इन्डिकेटरहरू बनाएर यसको लागि चाहिँ उहाँले यो छ यो छैन अनि यसको आपूर्ति कहिले हुन्छ कहिलेसम्म हुनसक्छ भनेर त्यो हामीले रेजा लगाएर एउटा फर्म नै डेभलप गरेर त्यो फर्मको आधारमा चाहिँ नि विश्लेषण गर्छौँ त्यो तथ्याङ्कलाई। यसरी हामीले विद्यालयहरूको वर्गीकरण गर्ने गरेका अवस्थामा छौँ। दाहाल सर, हामीले जसरी गुणस्तरीय शिक्षाको कुरा गरिरहेका छौँ त्यो प्राप्त गर्न त पर्याप्त आधारहरू पनि तयार गर्नुपर्छ होला। यस दृष्टिबाट हामीले विद्यालयलाई कति बालमैत्री बनाउन सकेका छौँ? वास्तवमा बालमैत्री विद्यालय त विद्यार्थीको लागि चाहिँ उपयुक्त माध्यम नै अथवा विद्यालयमा टिकिराख्ने, विद्यालयमा विद्यार्थी खुसी रहने भनेकै त्यो विद्यालय कति बालमैत्री छ भन्ने अवस्था हो। यहाँले राम्रो कुरा उठाउनु हो। वास्तवमा बालमैत्री विद्यालय भयो भने मात्रै विद्यार्थीको ड्रप आउट हुँदैन। विद्यार्थी विद्यालयमा सधैँ जान रमाउँछ। विद्यार्थी आफ्नो घरबाट विद्यालय जानुपर्ने बेलामा म स्कुल जान्न भन्ने अवस्था रह्यो भने त्यो विद्यालय बालमैत्री छैन। जब विद्यार्थी बिहान उठेर आफ्नो होमवर्क गृहकार्य सबै सकेर ड्रेस लगाएर स्कुल जान हतारिन्छ भने त्यो स्कुल बालमैत्री छ, किनभने विद्यार्थी स्कुल जानलाई खुसी छ। बालमैत्रीको एउटा सूचक भनेको चाहिँ वास्तवमा खास विद्यालयमा विद्यार्थी कति समयसम्म जान रहर मान्छ, खुसी हुन्छ, ऊ त्यहाँ गएर विद्यालय जान कति उत्प्रेरित छ। यदि ऊ उत्प्रेरित छ, ऊ खुसी छ, ऊ रमाएको छ विद्यालयमा जान भने त्यो विद्यालय बालमैत्री छ भनेर हामी अनुमान गर्न सक्छौँ। त्यति भन्दैमा मात्रै पनि यो बालमैत्री विद्यालयको सूचक यति मात्रै पनि होइन कि मैले चाहिँ विद्यालयलाई बालमैत्री हुनको लागि विद्यालयमा विद्यार्थी जान खुसी हुनुपर्छ भन्ने सन्दर्भ उठाएको छ। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद। हस्, यहाँले पनि चाहिँ मलाई चाहिँ जुन आफ्नो विचार राख्ने मौका प्रदान गरिदिनु हो, यहाँलाई पनि धेरै धेरै। हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सञ्चार अधिकृत माधव प्रसाद दाहाल। उहाँसँग आज हामीले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्ड कार्यान्वयनका लागि के कस्ता प्रयास भएका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेका प्रश्नको सही जवाब भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गर्दै स्तरीकरण गरिने तह कुन कुन हुन् भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाब हो सुधार उन्मुख, मध्यम र उत्कृष्ट। हामीलाई धेरै श्रोताहरूले खानेपानी, सरसफाइ तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी विद्यालयलाई सुधार उन्मुख, मध्यम र उत्कृष्ट गरी 3 तहमा वर्गीकरण गर्ने गरिएको भनेर सही जवाब पठाउनु भएको छ। त्यसमध्ये 2 जना नगरकोट भक्तपुरका उत्तर कुमार बास्तोला र काठमाडौँ क्षेत्र पार्टीकी इन्दिरा लिगल पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवै जनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाब पठाउने सबैमा हार्दिक धन्यवाद। अब आजको प्रश्न राख्छौँ। खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी मापदण्ड र सूचकको आधारमा विद्यालयलाई स्तरीकृत गर्न सिफारिस गर्ने निकाय कुन हो? प्रश्न फेरि एकपटक। खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी मापदण्ड र सूचकको आधारमा विद्यालयलाई स्तरीकृत गर्ने सिफारिस गर्ने निकाय कुन हो? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48 018, मोबाइल नम्बर
9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।